एकजना भाइले मलाई कमेन्ट गर्नुभएको छ, उहाँले रोमानिया एप्लाई गर्नुभएको छ अरे र काम भनेको प्याकेजिङ, त्यो पनि चिकनको फ्याक्ट्रीमा। ठिक छ। सो काम कस्तो हुन्छ, स्यालेरी कस्तो हुन्छ भनेर सोध्नुभएको छ। पहिलो कुरा गरौँ स्यालेरीको। स्यालेरी डिपेन्ड हुन्छ तपाईँको कम्पनीको पोलिसी अनुसार। कम्पनीले तपाईँलाई थोरै घन्टा काम दिन्छ भने तपाईँको स्यालेरी कम हुन्छ, 25-2600। तपाईँको कम्पनीले केही ओभरटाइम दिन्छ, 10 घन्टा डेली काम लगाउँछ 5 दिन भने तपाईँको स्यालेरी हुनसक्छ 3000 देखि 3500। र कम्पनीले तपाईँलाई 12 घन्टा 5 दिन काम लगायो भने एराउन्ड 4000-4200 तपाईँको स्यालेरी हुनसक्छ। यो सबै डिपेन्ड हुन्छ कम्पनी अनुसार। सो तपाईँको मिनिमम स्यालेरी सोच्नुहोस् 25-2600। ठिक छ। अब काम गर्ने कस्तोमा हुन्छ भन्दाखेरि चिकन फ्याक्ट्री अथवा मासुको कुनै पनि फ्याक्ट्रीमा तपाईँले काम भनेको चिसोमा गर्नुपर्छ। 1 देखि 5 को बिचमा हुन्छ टेम्परेचर 12 महिना, र कुनै कुनै बेला तपाईँ माइनसमा पनि काम गर्नुपर्ने हुन्छ। सो थ्याङ्क यू भेरी मच फर योर कमेन्ट. डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल.